येशूको जीवनमा पनि धेरै कुरोहरू भएको छ अनि I find myself उसको येशूको किताबलाई पढ्दै थिएँ I find myself very related very relatable with his life हैन उसको जीवनसँग मैले एकदमै धेरै मेल खान पुग्यो अनि त्यदेखि मैले सोचे हैन अब म युथसँग थियो अनि अब हामी कति म जस्तै युथहरु हुनुहुन्छ हैन अनि not just as a youth तर as a Christian हैन हामी विश्वासी भएपछि I think one way or other way हैन हामी यो जसुवा येशूको जीवनमा चाहिँ हामी we are very related हैन उसको जीवनमा चाहिँ हामी एकदमै धेरै मेल खान पुग्छ भनेर मलाई लाग्यो अनि त्यसै कारणले एउटा एक प्रकारको रेभलेसन एउटा प्रकाश पनि मलाई अब आयो हैन अनि त्यही कारणले म आज येशूको जीवनबाट बोल्न गइरहेको छु उसको जीवनमा हामीले पढ्दै गयौं धेरै छ च्याप्टरहरु येशूको अनि त्यसदेखि मैले चाहिँ स्पेसिफिकली च्याप्टर 6 अनि च्याप्टर 7 बाट ल्याएको छु आजको वचनलाई अनि त्यही हो अनि मलाई लाग्छ मैले आज येशूको बारेमा बोल्दा बोल्दा तपाईहरु कति जनालाई थाहा पनि भयो होला येशूको भनेर हैन some of you already know who Joshua is अनि for those of you who do not know who Joshua is म तपाईहरुलाई उसको बारेमा हल्का ब्याकग्राउन्ड भन्न चाहन्छु जसुवा येशू पनि उसको नाम चाहिँ नेपालीमा येशू भनिन्छ सो येशू चाहिँ मिस्र देशमा दासस्थको बेलामा पनि थियो हैन he went through all the slavery त्यो दासस्थको बेलामा थियो अनि त्यसदेखि परमेश्वरले मिराकल्सहरु गर्नु भएको बेलामा येशू मोसाको साथमै थियो किनभने येशू चाहिँ he was in second command हैन येशू चाहिँ he was right hand man of the man chosen by God who was Moses हैन मोसादेखिको मुनिको चाहिँ मोसा भन्दा अब जस्तै के भन्ने एउटा अब राजा भयो एउटा प्रिन्स हैन अब सेकेन्ड कमान्डमा चाहिँ येशू थियो हैन त्यति बेलाको समयमा अनि मोसासँग जहिले पनि हिँड्ने गर्थ्यो मोसासँग उले धेरै अब मोसाद्वारा परमेश्वरले धेरै मिराकल्सको कामहरु गर्नुभयो अनि येशूले उसको खुद आँखाले देखेको थियो त्यो समयमा हैन अनि परमेश्वरले मोसालाई धेरै नै विजयहरु दिनुभयो देशहरुलाई जित्नको लागि अनि त्यसदेखि येशू त्यहाँ पनि थियो when God opened the Red Sea हैन परमेश्वरले लाल समुद्रलाई चिर्दाखेरि पनि येशू त्यही नै थियो उले त्यो मिराकल्स पनि देखेको थियो अनि त्यसदेखि यहाँसम्म कि येशूले चाहिँ परमेश्वरको आवाजलाई पनि सुनेको थियो हैन जब परमेश्वर मोसासँग बोलिरहनु भएको थियो त्यतिबेला येशूले परमेश्वरको आवाजलाई पनि सुनेको थियो सो he is that person हैन उ चाहिँ त्यो व्यक्ति हो है येशू चाहिँ सो अब चाहिँ के हुन्छ भने यहाँ च्याप्टर 6 मा आएर मोसाको समय सक्यो अब हैन अब मोसा अब मर्दछ मोसाले जसरी इजरायलीहरुलाई लिड गर्दै ल्याइरहेको थियो अब मोसा अब उसको हैन उसको समय गयो अब he is dead हैन अब एज अ सेकेन्ड लिडर येशू चाहिँ मोसाको अब सेकेन्ड लिडर भएपछि येशू चाहिँ मोसाको प्लेसलाई लिँदछ येशूले हैन अनि नाउ he is leading Israelites हैन he is leading all the Israelites अनि as if it's already not difficult enough for him to lead more than 2 million people हैन the first battle he had to face is the nation of Jericho है मैले chapter 6 को कुरा गरिरहेको छु chapter 6 मा उले अलरेडी more than 2 million people लाई उले more than 2 million 2 करोड जना इजरायलीहरुलाई चाहिँ लिड गरेर हुन्छ तर अनि एज अ लिडर अब उसको सबैभन्दा पहिलो लडाई चाहिँ लड्नु पर्ने चाहिँ अब उसको यरीहोको शहरलाई चाहिँ उले कब्जा गर्नुपर्ने हुन्छ है अनि यो बाइबलले भन्दछ यरीहोको वरिपरि चाहिँ यति धेरै ठुलो पर्खाल थियो हैन यति धेरै बाक्लो पर्खाल है यति धेरै अग्लो पर्खाल बाक्लो अब यति धेरै बाक्लो हुन्छ नि अब चौडाई भन्छ नि के भन्छ त्यसलाई चौडाई अग्लो हैन तर यस्तो खालको बाक्लो अब बाक्लो थियो त्यो वाल चाहिँ यरीहोको वाल चाहिँ पर्खाल चाहिँ त्यो पर्खाल माथि चाहिँ रथहरु कुदाउने गर्थे भन्दछ सैनिकले हैन सो द्याट रिप्रेजेन्ट है अब त्यो वाल द्याट रिप्रेजेन्ट the power and the strength of the country हैन त्यो देशको चाहिँ एउटा स्ट्रेंथ है एउटा शक्ति चाहिँ अब त्यो वालले रिप्रेजेन्ट गर्दछ क्या है सो आउनुहोस् म तपाईहरुलाई कति पनि ढिलो नगरिकन वचनमा लान चाहन्छु बाइबल भित्र तपाईहरुसँग यदि बाइबल छ भने
तपाईले यसो 6 लाई निकाल्न सक्नुहुन्छ च्याप्टर 6 लाई अनि भर्स 1 to 7 मा म पढ्नेछु अनि तपाईहरु पनि मसँग पढ्न सक्नुहुनेछ अनि आम रियली सरी है मेरो नेपाली अलिक खराब छ अलिक अकमकिन्छु म अनि त्यही भएर यदि तपाईहरुलाई तपाईहरु आफै पढ्न सक्नुहुन्छ र बुझ्नु भएन भने म तपाईहरुलाई डिटेली यो कथाको बारेमा जानेछु अनि यो च्याप्टर 6 लामो छ तर मैले अलरेडी पढेको कारणले गर्दाखेरि म तपाईहरुलाई 7 सम्म पढ्नेछु अनि त्यसम्म चाहिँ यु नो के हुन्छ भनेर यु क्यान क्लियरली सी द अब तपाईहरुले त्यो एउटा भिजन पाउनुहुनेछ अनि त्यहाँदेखि म तपाईहरुलाई एक्सप्लेन गर्दै जानेछु के हुन्छ भनेर ओके र तपाईहरुले च्याप्टर 6 यहोशुलाई निकाल्न सक्नुहुनेछ अनि म 1 to 7 लाई पढ्नेछु ल यस्तो लेखिएको छ यहाँनिर यरीहो शहरको कब्जा त्यस समय इजरायलीहरूको कारणले यरीहो बिल्कुल थुनिएको थियो कोही भित्र बाहिर गर्न पाउँदैन थियो तब परमप्रभुले यहोशुलाई भन्नुभयो हेर यरीहो त्यहाँका राजा र वीर योद्धाहरू समेत मैले तेरो बसमा पारिदिएको छु सबै शस्त्र लडाकुहरू त्यस शहरलाई घेरेर एकचोटी घुमेर जाओ 6 दिनसम्म तिमीहरूले यसै गर्नु 7 जना पुजारीहरू 7 वटा भेडाका सिङका तुरही सन्दुकको अघि लिएर हिँड्नु र 7औं दिनमा तिमीहरूले त्यो शहर 7 चोटी घुम्नु र पुजारीहरूले तुरही फुकुन् अनि जब तिमीहरूले भेडाको सिङका तुरही धेरै बेरसम्म फुक्लान् तब तिमीहरूले तुरहीको आवाज सुन्ने बित्तिकै सबैजना ठुलो स्वरले कराउनु अनि शहरको पर्खाल फेदैसम्म ढल्नेछ र हरेक मानिस आफ्नो अघि सिधै बढेर जाउन् यसकारण नुनका छोरा यहोशुले परमप्रभु पुजारीहरूलाई बोलाएर भने करारको सन्दुक उठाओ र 7 जना पुजारीहरू भेडाका सिङका 7 वटा तुरही भिरेर परमप्रभुको सन्दुकको अगाडि हिँड्नु अनि तिनले मानिसहरूलाई भने अगाडि बढेर शहरको चारैतिर घुमेर जाओ हतियार बोक्ने चाहिँ परमप्रभुको सन्दुक अघि हिँड्नु हालेलुया वचनको निम्ति अघि नै प्रार्थना गरिसक्नु भएको छ र आजको चाहिँ आई वान्ट टु मेक इट क्लियर अगेन आजको यो वचन चाहिँ we are going to learn from the mistake हैन we are going to take the lessons that हैन जसुवाले जुन पनि उले गरेको त्यो उसको मिस्टेक भएर चाहिँ we are going to take the lesson from it and we are going to apply the good thing that he have done here hallelujah मैले टपिकहरु पनि ल्याएको छैन आजको वचनको निम्ति र के हुँदैछ यो समय भने ब्याक टु वचनमा जान्छु यो समयमा के भइरहेको हुन्छ भने अब मोसाको समय सिद्धियो हैन मोसा इज नो मोर अब एज अ सेकेन्ड लिडर जोसुवा हैव टु बी द लिडर हैन अब उले लिड गरिरहेछ इजरायलीहरुलाई अनि एज आई अलरेडी सेड as it's already not difficult enough for him to lead more than 2 million people like he had to face the nation of Jericho अब यति धेरै ठुलो पर्ख अब यति धेरै स्ट्रिक्ट छ यो समयमा फेरि हैन के भन्छ चाहिँ अब 6 को 1 मा त्यस समय इजरायलीहरुको कारणले यरीहो बिल्कुल थुनिएको थियो कोही भित्र बाहिर गर्न पाउँदैन थियो हालेलुया अब त्यहाँनिर यरीहोको चारैतिरबाट पर्खाल यति धेरै ठुलो शक्तिशाली हैन यति धेरै बलियो पर्खाल अब पर्खालको माथि चाहिँ अब रथको थियो भने चाहिँ इमेजिन गर्नुस् कति धेरै बाक्लो थियो होला त्यो वाल हैन अनि अग्लो पनि त्यतिकै अग्लो थियो त्यो वाल है अनि अब त्यति धेरै वाल छ अनि अब त्यो वाल भित्र जान पाउँछ न त्यहाँदेखि बाहिर निस्किन पाउँछ कोही मानिस हैन अनि त्यति बेलाको समयमा let me remind you guys that the people that Joshua was leading they were not warriors they were not fighters हैन उनीहरु चाहिँ like I'm just a normal people some of them were brick makers हैन कोही चाहिँ अब भेडाको ठालोहरु थियो अब दासस्थबाट भर्खर छुटकारा पाएर आएको मान्छेहरु कस्तो हुन्छ हैन they were not smart हैन उनीहरु इन्टेलिजेन्ट थिएन त्यति बेलाको समयमा so there is no hope for Joshua हैन अब उले त्यो शहरलाई कब्जा गर्नु पर्ने छ तर अब न उनीहरु भित्र जानु पाउँछ न बाहिर आउनु पाउँछ त्यहाँदेखि है अब त्यो पर्खाल यति धेरै अग्लो अनि यति धेरै ठुलो यति धेरै बाक्लो छ they cannot do anything हैन I imagine त्यो समयमा के भन्छ तलवार र अब तीर अनि भालाहरु हुन्थ्यो होला हैन त्यो भाला तीरले के गर्ने त्यो त्यत्रो धेरै बाक्लो वाला है
Ani Joshua have nothing. He cannot do nothing. But the good thing that Joshua did here is that परमेश्वरले यहोशुलाई आवाज दिनुभयो है परमेश्वरले यहाँनिर भन्नुभएको छ यहोशु हैन दिनको एकचोटी के गर्नु वालको वरिपरि घुम्नु तपाईहरुलाई सायद यो कथा अलरेडी थाहा पनि होला अलरेडी सरी दिनको एकचोटी 6 दिनसम्म वालको वरिपरि घुम्नु दिनको एकचोटी केही पनि नबोल्नु से नथिङ डोन्ट से नथिङ हैन यहाँनिर आएर यहोशुले सुन भन्दैछ उसको मानिसहरुलाई मुख पनि नखोल्नु भनेर भनेको छ यहोशुले है अनि तर परमेश्वरले यहाँ के भन्नुभएको छ डोन्ट से नथिङ तिमीहरुले केही पनि गर्नु पर्दैन दिनको एकचोटी 6 दिनसम्म चाहिँ हैन घुम्नु त्यो वालमा वरिपरि घेरा लाउनु अनि 7 दिनमा चाहिँ 7 दिनको पालमा चाहिँ के भन्नुभएको छ परमेश्वरले 7 जना पुजारीले 7 वटा भेडाको सिङको तुरै फुक्नेछ अनि 7 चोटी त्यो वालको घेरा लगाइसकेपछि चाहिँ के अरे पुजारीले त्यो तुरै फुक्नेछ अनि जब तुरैको ठुलो आवाज तिमीहरुले सुन्छौ त्यति बेला चाहिँ तिमीहरुले ठुलो स्वरमा ठुलो आवाजमा खराउनु अनि त्यदेखि त्यो अनि त्यहाँदेखि त्यो वाललाई चाहिँ म फेदैदेखि ढाल्दिनेछु भनेर परमेश्वरले भन्नुहुन्छ हालेलुया नाउ अब यो वचनदेखि हल्का यता बाहिर निस्केर सोच्छु it does not really sound that smart हैन अब in my thought है अब मैले एकछिन वचनदेखि बाहिर निस्केर सोच्दैछु है it does not really sound that smart हैन अब त्यत्रो धेरै ठुलो वाल छ है अनि all God is telling them to do is just do round and round like each day for 6 days हैन अनि त्यदेखि in 7 day you अब like तुरै फुकेर अनि आवाज सुनेपछि चाहिँ अनि खराउनु अनि त्यदेखि वालमा भचाउने छु भनेर परमेश्वरले भन्नुहुन्छ it does not really sound that smart हैन मेरो सोचाइमा हैन but the good thing that Joshua did here is that he did everything as God said हैन like he did it in order उले एउटा पनि भयो he did not say that oh Prabhu can I just do for like 3 days हैन can I just do 5 days है can I just do on 7th day can I just do 5 round भन्नु उले भनेन हैन that's the good thing that Joshua did and the good thing about Joshua is that he is very good at following orders हैन उ चाहिँ चाहे त्यो मोसाबाट होस् चाहे परमेश्वरबाट होस् he is very good at following order है उ चाहिँ एकदमै धेरै आज्ञाकारी थियो यस्तै पालन गर्नको लागि चाहिँ हैन so that's what he did अनि फेरि म ब्याक टु मेरै सोचाइमा आइरहेको छु I'm sorry it does not really sound that smart हैन अब त्यत्रो धेरै ठुलो वाल छ अब हैन घेरा मात्रै लाउनु अरे अब नबोल्नु केही पनि नभन्नु नो फाइटिङ नथिङ यशुले त भन्दछ मुख पनि नखोल्नु भनेर so what I'm trying to say is that it doesn't really it doesn't really seem that smart हैन जब म चाहिँ अब यशुको प्लेसमा भएर सोच्दछु क्या अब परमेश्वरले त्यसो भन्नु हुँदाखेरि हैन अब म चाहिँ हुन्थेला के भन्नु भएको हुन्छ नि तर यहाँनिर पहिले कोरिन्थी 1:25 ले के भन्दछ किनभने परमप्रभुको मूर्खता मानिसहरूको बुद्धि भन्दा श्रेष्ठ छ र परमप्रभुको दुर्बलता मानिसहरूको बल भन्दा शक्तिशाली छ आमेन हालेलुया I really love this verse म फेरि एकचोटि पढ्नेछु किनभने परमप्रभुको मूर्खता मानिसहरूको बुद्धि भन्दा श्रेष्ठ छ र परमप्रभुको दुर्बलता मानिसहरूको बल भन्दा शक्तिशाली छ हालेलुया many times I forget who God is हैन परमेश्वर कन्ट्रोलमा हुनुहुन्छ भनेर अनि as already दाजुले भन्नुहुन्थ्यो जेसन दाजुले वचन चाहिँ 2 धारा तलबार हो र भन्ने सुनिदिन छाड्छन् र सो तपाईहरुलाई मात्रै यो वचन सुनाउन चाहिरहेको छु मैले because मैले अलरेडी भने नि I'm very related to his life क्या जसोको योसुको यो जीवनमा चाहिँ I find myself very relatable हैन एक प्रकारले like it reflects me क्या अब म ऐनामा हेरेको जस्तो it make me feel like that जब म यो च्याप्टरलाई पढिरहेको थिएँ च्याप्टर 6 and 7 लाई हैन I feel like मैले आफूलाई हेरिरहेको जस्तो लागिरहेको थियो समयमा when I was reading these chapters right so many times yeah I don't know तपाईहरु अब how you guys are living हैन तपाईहरुको लाइफ कस्तो छ God knows everything and you know there are many times as I already said many times when God tell me to do those things I know in my life
I think of my own brain का मेरो सानो यो 2-3 1-2 kg को दिमागले I think in my own way, हैन. I try to simplify the thing that God told me to do, right? And I make it even harder. I do not make it simple, but I make it even harder. तर यहाँनिर जसुवाले यसुले के गरेको छ, परमेश्वरले भन्नुभएको त्यो इजी जुन पनि स्टेप परमेश्वरले भन्नुभएको थियो, he do each and every step, है. 6 दिनसम्म उसले घुमेको छ अनि 7 दिनको पालोमा चाहिँ उसले 7 जना पुजारीहरूलाई 7 वटा भेडाको सिङको तुरै चाहिँ फुक्नु लाउँदछ. I want to talk a little bit about number 7 here, हैन. Number 7 ला म हल्का यसको बारेमा बोल्न चाहन्छु. So what does it represent, right? What does it represent? It represents completion, right? It represents rest. Hallelujah. जब परमप्रभु क्रुसमा मर्नु भयो, उहाँले के भन्नुभयो? It's finished. Now it's done. It's complete. हैन. He finished the mission that Father sent him to do for our sake. Right? परमेश्वरले सबै कुरालाई कम्प्लिट गर्नुभयो. अनि if we look at the book of Genesis, हैन, हामीले यदि उत्पत्तिको पुस्तकलाई हेर्यौं भने त्यहाँ के गर्नुभएको छ परमेश्वरले? He did everything in, in 6 days. परमेश्वरले he made heaven and earth, he made human beings, he made animals, stars, sun, and सबै कुरा सजाउनु भयो परमेश्वरले. आकाशमा तारामण्डल, समुद्र, डाँडाकाँडा बनाउनु भयो. अनि 7 डेमा he rest, right? That's what it represents. यहाँ परमेश्वरले के भन्नु भएको छ? 7औं दिनमा चाहिँ तैँले मैले भने जस्तो गरे, depend on Joshua, हैन. You depend on me, and then you are going to get rest, है. त ममा निर्भर हु, अनि त्यहाँदेखि तैँले रेस्ट पाउनेछस्, त्यहाँदेखि तैँले विश्राम पाउनेछस्, अनि त्यहाँदेखि तैँले you are going to be sure victory, हैन. You are going to get sure victory, right? That's what God is telling Joshua. And then as God told him to do, Joshua did everything as God told him to do, right? And as easy as it sounds, 7औं दिनमा चाहिँ त्यस्तै भयो, है. 7औं दिनमा चाहिँ उनीहरूले 7 चोटि घेरा लाए. अनि त्यहाँदेखि तुरैको आवाज फुक्यो. अनि तुरैको आवाज सुनेपछि चाहिँ सबैले कराए क्या ठुलो स्वरमा. अनि कराएपछि चाहिँ त्यो पर्खाल चाहिँ फेदैमा भत्किएको छ. हालेलुया. अनि त्यहाँदेखि भत्किएपछि यहाँ आएर के हुन्छ भने परमेश्वरले भन्नुभयो थियो तिमीहरू अघि बढ्नु, अघि बढेर अनि त्यहाँदेखि के अरे त्यो मान्छे सबै मान्छेहरूलाई नाश गर्नु भन्नुभएको छ परमेश्वरले. नानीहरूदेखि लिएर बुढाबुढी, होइन, आइमी, गाई बस्तु सबै. अनि त्यहाँदेखि परमेश्वरले यो पनि भन्नुभएको हुन्छ कि सबै कुरो त्यहाँ भएको त्यो देशमा भएको चाहिँ त्यो सहरमा भएको सबै कुरो चाहिँ तैँले मलाई अर्पण गर्छस् है यसु, होइन. Because I'm the God who gave you the victory, भनेर परमेश्वरले भन्नुभएको हुन्छ. You are gonna devote all those things to me, भनेर परमेश्वरले भन्नुभएको हुन्छ. अर्पण गर्नु, त्यो कुरो सबै जलाएर अर्पण मलाई गर्नु भनेर परमेश्वरले भन्नुभएको हुन्छ. बट तर त्यहाँ के कुरो भएको छ, है, च्याप्टर 7 मा आएर. अनि हामी जानेछौँ च्याप्टर 7 मा. अनि सरी, तर म अलिकति च्याप्टर 6 को बारेमा बोल्न चाहन्छु. यहाँनिर के हुन्छ भने म छोटकारीमा यो स्टोरीलाई भन्दैछु. सो योसुले कब्जा पाउँछ, होइन, 7th डेमा. परमेश्वरले जसरी भन्नुभयो थियो त्यसरी नै त्यो पर्खालहरू ढल्छ. अनि उनीहरू जान्छ भित्र अनि गएर सबै कुरो नाश गर्छ. अनि उनीहरूले त्यो त्यत्रो ठुलो त्यत्रो विशाल देशलाई, होइन, किनभने त्यो वालले चाहिँ इट रिप्रेजेन्ट द स्ट्रेन्थ एन्ड द पावर अफ द्याट सिटी, होइन. त्यो देशको चाहिँ शक्ति एउटा हुन्छ नि, के भने एउटा पावर, होइन, जनाउँछ क्या त्यो. अनि त्यत्रो धेरै विशाल देशलाई चाहिँ त्यो सहरलाई चाहिँ परमेश्वरले योसुलाई दिनुभयो इन भेरी इजी स्टेप्स, है, इन भेरी इजी स्टेप्स. म हल्का समराइज गर्न चाहन्छु. ल, के भएको छ भने 6मा अब मोसाको पालो गयो. योसुले अब इजरायलहरूलाई लिड गर्दैछ. अनि उसले पहिलो उसको ब्याटल चाहिँ कुन सहरसँग फेस गर्नु पर्यो भने यरीको सहरसँग. अनि जब परमेश्वरले योसुलाई आवाज दिनुहुन्छ अनि योसुले त्यो आवाजलाई सुन्दछ, होइन. अनि he listened to God. परमेश्वरले भनेको कुरालाई चाहिँ उसले सुन्दछ. अनि he did everything as God told him to do. So at the end he became victorious, होइन. ऊ चाहिँ विजयी कहलाउँदछ. उसले चाहिँ त्यो सहरलाई कब्जा गर्न सक्दछ, होइन. But something happened there. केही कुरो भएको छ, होइन. 7 मा आएर के भएको छ त्यहाँनिर? योसुले अब त्यहाँ भएको सबै कुरो जलाउँछ. तर त्यहाँनिर 7 मा आएर के हुन्छ, एकजना आकान भन्ने व्यक्तिले चाहिँ के गर्छ, त्यो परमेश्वरको अर्पण गर्ने कुरोबाट चाहिँ उसले के कुरो चाहिँ, होइन,
चोरेर लुकाएर लगेर आफ्नो पालको मुनि खनेर गाडी राख्छ। हालेलुया। उसले पालको मुनि खाले पालको आफ्नो एउटा त्यति बेलाको समय टेन्टको मुनि है गाडी उसले लुकाइराख्छ एज इफ गड इज नट गोना सी हिम हैन, परमेश्वरले उसलाई देख्दैन जस्तो गरेर अब उसले त्यो लगेर लुकाउँछ। एन्ड योसु डु नट नो द्याट हैन। अब जसो योसुले त्यो कुरालाई थाहा छैन अब लुकायो भनेर। ही थिङ्क द्याट अब सबै कुरो सक्यो, अब उसले सबै कुरो परमेश्वरले भने जस्तो अर्पण गर्यो, अब एभ्रिथिङ इज डन भनेर हि इज ह्याप्पी न हैन, हि इज कन्फिडेन्ट अब एक प्रकारले सोच्ने हो भने। बट वी आर गोना कम ब्याक टु दिस पर्सन लेटर अन। तर के हुन्छ भने 7 मा आएर चाहिँ अब योसुले फेरि अर्को देशलाई कब्जा गर्नुपर्ने हुन्छ क्या। एन्ड दिस इज द च्याप्टर, दिस इज द टर्निङ पोइन्ट इन जोसुवाज लाइफ हैन। यो चाहिँ योसुको जीवनमा एकदमै धेरै आई थिङ्क हि टुक द बिगेस्ट लेसन फ्रम दिस च्याप्टर हैन। यो इभेन्ट स्पेसिफिक इभेन्टबाट चाहिँ योसुले एकदमै ठुलो एउटा लेसन लर्न गरेको छ भनेर मैले विश्वास गर्दछु। अनि आई फाइन्ड माइसेल्फ भेरी रिलेटेड इन दिस एक्चुअल इभेन्ट पनि हैन। म एज अलरेडी सेड मैले यी कुरोहरूलाई पढ्दै गर्दा इट वाज रिफ्लेक्टिङ मी क्या। यसले चाहिँ मलाई रिफ्लेक्ट गरिरहेको थियो, मलाई आफूलाई ऐना देखाइरहेको थियो है। सो के भन्दा के हुन्छ भने च्याप्टर 7 मा फेरि यो सबै वृत्तान्तमा पढ्न चाहदिनँ, तपाईँहरूलाई म छोटकारीमा यो समराइज गर्नेछु यो च्याप्टर 7 लाई। अनि टाइम पनि एकदमै धेरै बिति गइरहेको छ। सो च्याप्टर 7 मा के हुँदैछ भने अब आकान भन्ने व्यक्तिले चाहिँ त्यसरी परमेश्वरको अर्पण गरिने कुरोबाट चाहिँ केही कुरो उसले लुकाउँछ क्या। उसले लगेर चाहिँ आफ्नो पालको मुनि टाङ्दछ हैन। अनि पालको मुनि टाँगेपछि योसुले त हि थिङ्क द्याट अब उसले सबै कुरो अर्पण गर्यो, हि डिभोटेड एभ्रिथिङ टु गड हैन। उसले सबै कुरो परमेश्वरलाई अर्पण गर्यो भनेर सोचिरहेको हुन्छ। अनि यही कारणमा चाहिँ म के अरे सरी योसुले चाहिँ अब के गर्नुपर्ने हुन्छ भने एउटा ए भन्ने देशको नाम चाहिँ ए हो है, है ए भन्ने देशलाई चाहिँ अब योसुले कब्जा गर्नुपर्ने हुन्छ हैन। अनि म यो अब च्याप्टर 7 लाई म पढ्नेछु तपाईँहरूलाई हल्का एउटा आइडिया आओस् भनेर। सो म च्याप्टर 7 को 1 देखि म 4 सम्म पढ्नेछु है। यस्तो लेखेको छ, आकानको पाप। तर नाशको निम्ति अर्पण गरिएका कुरामा इजरायलीहरूले अपराध गरे, किनकि आकान जो यहुदा कुलको जेरहको छोरा जब्दी त्यसको छोरा कर्मीको छोरा थियो। नाशको निम्ति अर्पण गरिएका मालबाट केही कुरा लियो, त्यसकारण परमप्रभुको क्रोध इजरायलीहरूमाथि दन्क्यो। तब यहोशुले यरीहोबाट बेथलेहेमको पूर्वपट्टि बेत आवनको नजिक ए सहरमा मानिसहरूलाई यसो भन्न पठाए, तिमीहरू गएर त्यस देशमा सेवा गर। ती मानिसहरू गएर को भेद लिए अनि तिनीहरूले यसु कहाँ फर्केर आए। यसु कहाँ फर्केर आए भने सबैजना नगए पनि हुन्छ। करिब 2-3 हजार मानिसहरू गएर एलाई आक्रमण गरून्। सबैजनालाई त्यहाँ जाने दुःख नदिनुहोस्, किनकि तिनीहरू थोरै मात्र छन्। त्यसैले तिनीहरूमध्ये करिब 3,000 मानिसहरू गए, तर तिनीहरूलाई एका मानिसहरूले परास्त गरे। करिब 36 जना जातिलाई एका मानिसले मारेर उनीहरूले सहरको मूल ढोकादेखि सबारीसम्म खेदाएर ओह्रालोमा तिनीहरूलाई मारे। अनि इजरायलीहरूको हृदय डरले गलेर पानी जस्तै भयो भनेर भन्दछ। हालेलुया। आइम रियली सरी, मेरो नेपाली म अलिक पढ्न अप्मगाउँछु। सो यो तपाईँहरूले पढ्नु भने यु विल सी हैन के हुँदछ यहाँ भने। अब आकान भन्ने मान्छेले उसले अब पाप गर्यो हैन। उसले अब अर्पणको कुरोबाट चाहिँ उसले केही कुरो चाहिँ अब चोरेर लिएर चाहिँ आफ्नो पालको मुनि लुकाएर अब उसले खनेर राखेको छ, लुकाएको छ। अनि यही समयमा अब के हुँदछ भने बिकज अफ द्याट परमेश्वरको क्रोध अलरेडी इजरायलीहरूमाथि परेको हुन्छ हैन। तर जसुवा डु नट नो दिस, उसलाई थाहा छैन यो कुरा है।
अनि यो समयमा अब के हुन्छ भने योसीले अब ए भन्ने देशलाई चाहिँ अब उसले कब्जामा लिनुपर्ने हुन्छ हैन। अनि यो समयमा योसीले के गर्दछ तपाईहरुले कम्पेयर गर्नुहोस् द फर्स्ट च्याप्टर 6 मा योसीले के गरेको छ अनि च्याप्टर 7 मा योसीले के गरेको छ भनेर आई थिंक तपाईहरुलाई अलरेडी अलिकति पिक्चर पनि आयो होला what is the wrong thing that Joshua doing in this chapter हैन। उले के गरेछ च्याप्टरमा च्याप्टर 7 मा he did not listen to God. Hallelujah. He did not listen to God in this chapter 7. अब उले परमेश्वरलाई बिर्स्यो अब त्यत्रो धेरै ठुलो विशाल देशलाई अब कब्जा गर्नु विजय दिनुहुने परमेश्वर है। किनभने योशुको उसको आफ्नै बल शक्तिमा त he couldn't do anything हैन। त्यो समयमा जब उ यरीको पर्खाललाई फेस गरिरहेको थियो त्यो समय हैन he couldn't do anything हैन। हामी के पनि गर्न सक्दैनौँ मैले भने नि अघि किनभने मानिसको मूर्खता किनभने परमेश्वरको मूर्खता मानिसको बुद्धि भन्दा श्रेष्ठ छ र परमप्रभुको दुर्बलता मानिसहरूको बल भन्दा शक्ति भन्दा शक्तिशाली छ। हालेलुया। के पनि गर्न सक्दैन हामी डजन्ट म्याटर हाम्रो जीवनमा tiniest of the tiniest problems are in our life or you know it's big as हैन अब the wall of Jericho हैन। अब त्यो यरीको पर्खाल जतै समस्या अथवा tiniest of the tiniest problem हाम्रो जीवन आयो भने we cannot do anything हैन। किनभने परमेश्वरले भन्नुहुन्छ परमेश्वरको दुर्बलता मानिसहरूको बल भन्दा शक्तिशाली छ। हालेलुया। परमेश्वरको दुर्बलता नै हाम्रो शक्ति भन्दा पनि अझै शक्तिशाली छ भनेर भन्नुहुन्छ। आमेन। तर यहाँ आएर के हुन्छ अब जसमा forget about God। हालेलुया। उले परमेश्वरलाई बिर्स्यो अब उले म अब हल्का बाइबल कन्टेक्स्टदेखि बाहिर निस्केर म आफै सोच्दैछु हैन। म अलिकति बाहिर गएर यहाँ किनभने बाइबल लेखेको छैन आई फिल लाइक जसुवालाई चाहिँ when he win against the nation of Jericho हैन आई फिल लाइक उसलाई हल्का त्यो हुन्छ नि एउटा प्राउड हैन अब के भने प्राइड एउटा इगो हैन एउटा कन्फिडेन्ट आयो होला क्या जस्तो उसको जीवनमा है। लाइक इट बुस्टेड हिम उसको कन्फिडेन्ट अझै धेरै रकेट भन्दा नि माथि गयो उसको इगो हैन। अब उसले अब यहाँ 7 मा परमेश्वरलाई बिर्स्यो अब उसले he do not listen to God। अब परमेश्वरलाई उसले अब के रे सोध्नु छोड्यो अब परमेश्वरलाई प्रार्थना गर्नु छोड्यो उसले हैन। अनि एज his man told Joshua हैन उसको उसले पठाएको मानिसले जसुवालाई भने जस्तै के भन्छ म कोट गरेर भन्दैछु यहाँ बाइबलमा पनि कोट गरेको छ के भन्दछ भने धेरै मान्छे पठाउनु पर्दैन हैन। किन धेरै मान्छे पठाउनु त्यहाँनिर त्योको ए भन्ने देशको मान्छे नै कम्ती छ हामीले 2-3 हजार मान्छेलाई पठायो भने we are going to get victorious। Can you imagine that? Can you imagine? Now Joshua is believing in flesh. I know he's believing in his man more than he's believing in God. परमेश्वरमा उले विश्वास गर्नु परमेश्वरलाई उले सोध्नु परमेश्वरलाई विश्वास गर्नु भन्दा उले परमेश्वरलाई सोधेको पनि छैन हैन। परमेश्वरको आवाज सुन्नु हैन उले परमेश्वरलाई सोधेकै छैन। उले परमेश्वरलाई सोध्नु भन्दा चाहिँ उले he think it's better for him to send his man हैन। उसको मान्छेले उसको त्यो केटा अब मान्छेहरूले हेरेको चाहिँ he think is better than what God sees। Hallelujah। Isn't it funny? हैन funny it's funny नि त हैन। किनभने जे पनि हामी देख्छौँ नि we can only see from for so much हैन। हामी अब लाइक यदि हामीले देख्यौँ भने हामी अगाडिबाट मात्रै देख्छौँ we cannot see behind। परमेश्वर त past future present हैन थ्रु देख्ने परमेश्वर हुनुहुन्छ नि त हैन। so we can believe him blindly। हामी चाहिँ उहाँमा अन्धविश्वास गर्न सक्छौँ अन्धो भएर आँखा चिम गरेर हामी उहाँ परमेश्वरमा विश्वास गर्न सक्छौँ। तर यहाँ योशुले के गरेको छ he sent his man हैन। उसले चाहिँ आफ्नो त्यो मान्छेहरूलाई पठाएको छ हेर्नको लागि। so that means in a way he's telling God that oh God I don't need you हैन my mans are enough for me to हैन for to be victorious भनेर in a way he's telling that परमेश्वरलाई उसले त्यो भनिरहेको छ। यहाँ हितोपदेश 14 को 12 ले के भन्छ कुनै बाटो मानिसको नजरमा ठीक देखिएला तर अन्त्यमा त्यसले मृत्युमा पुर्याउँछ। हालेलुया। This applies exactly in this situation। के हुन्छ यहाँ भने the funny thing is that जसुवाले त्यो मान्छेले जे भने त्यही नै लाइक हामीले 6 मा आएर के हुन्छ 6 मा के हुँदैछ परमेश्वरले चाहिँ भने त्यही उसले फलो गरिरहेको हुन्छ हैन। तर यहाँ 7 मा आएर के हुन्छ he follow his man उसले हेर्नु पठाएको मान्छेले भनेकोले त्यो कुरामा उसले विश्वास गर्दछ अनि he did exactly the way his man told him to do। as I already said Joshua is very obedient हैन एकदमै धेरै
एकदमै धेरै आज्ञाकारी छ तर उसले he took a wrong step here हैन आज्ञाकारी हुनु सही हो बिलिभ गर्नु सही हो but we cannot believe in flesh क्या हामी आफ्नो शरीरमा हामी विश्वास गर्न सक्दैनौँ सरी हाम्रो आँखामा हामी विश्वास गर्न सक्दैनौँ क्या हाम्रो शरीरमा हामी मान्छेहरुमा भन्नुको मतलब I'm not saying that oh हामी विश्वास हामीलाई way enough by ourselves अनि भनेर it's not I'm not trying to say we don't need anybody भनेर हैन we have to listen to people हैन we have to take किनभने as a human being we have to be socialized हैन हामी एकअर्कामा संगति गरेर हैन एकअर्कामा विश्वास बढाउनको लागि एकअर्कामा सल्लाह लिनुपर्छ तर more than that we cannot believe them we cannot believe our flesh more than God नि त हैन परमेश्वर भन्दा धेरै हामी आफ्नो शरीरमा हाम्रो मानिसहरुमा हामी विश्वास गर्न सक्दैनौं नि त हैन किनभने we are temporary हामी त केही छिनको लागि मात्रै हो अनि वचनले के भन्दछ अन्धोले डोराउन सक्दैन है that means we are all human beings we cannot tell somebody to do something हैन it's okay we can listen to them but we cannot listen or like believe them blindly as we can depend on God हैन परमेश्वरमा हामी जसरी डिपेन्ड हुन्छ परमेश्वरमा हामी जसरी विश्वास हुन्छ त्यसरी चाहिँ हामी मान्छेमा विश्वास गर्न सक्दैनौं क्या you know that's my point त्यही भन्न चाहेको छु म हैन परमेश्वरमा चाहिँ हामीले मानिसहरुमा भन्दा धेरै विश्वास गर्नु पर्दछ किनभने he sees everything hallelujah he can see past present future and you know and more than that हैन केही कुरा एक्जिस्ट हुनु भन्दा अगाडि God knows everything about it है तर यहाँनिर यसले त कुरोलाई बिर्स्यो मैले अघि ब्याकग्राउन्ड किन भनेको भने I'm trying to tell you guys that उले चाहिँ परमेश्वरको शक्तिलाई चाहिँ कतिसम्म चाहिँ देखेको थियो भन्ने I'm trying to tell you guys क्या परमेश्वरको शक्तिलाई उस खुद आँखाले देखेको थियो अब मैले भने नि यहाँसम्म कि उले चाहिँ जब परमेश्वर मोसेससँग बोल्नु भएको थियो he even heard the voice of God हालेलुया परमेश्वरको आवाजले पनि उले सुनेको थियो क्या but when it comes to this situation he forget about that almighty God हैन पर त्यत्रो धेरै शक्तिशाली परमेश्वरलाई चाहिँ उले बिर्स्यो क्या यहाँ हैन and it's kind of funny to me अब हैन and it's sad for Joshua है उसको लागि the sad अब दुःखको कुरो हो नि त but what I'm trying to say is we are going to take lesson from this actual event हैन so यहाँबाट हामी के बुझ्न सक्छौं भने we cannot believe in ourselves we cannot believe in flesh we cannot believe in man हैन more than God परमेश्वरमा भन्दा धेरै हामी केही कुरामा पनि विश्वास गर्न सक्दैनौं किन त हैन किनभने स्वर्ग र पृथ्वी सृजना परमेश्वरमा हुनुहुन्छ हैन सबै कुरोमा राज गर्नुहुने परमेश्वरमा हुनुहुन्छ यहाँसम्म कि आज अहिले हामीले फेरिरहेको सास पनि उहाँकै हो every second come from him हैन उहाँको अनुग्रह उहाँको कृपामा उहाँले हाम्रो प्रेम गरेको कारणले चाहिँ every second यदि हामी सोच्दै भने अहिले हामी बोल्दा there are a lot of people they are dying हैन उनीहरु कति बाँच्न चाहँदै उनीहरु मरिरहेको छ हैन but परमेश्वरको अनुग्रह र उहाँको कृपाले गर्दा उहाँले हामी प्रेम गरेको कारणले every second is adding up in our life हैन शरीरमा भएको एक थोपा रगत बनाउने परमेश्वरमा नै हुनुहुन्छ हाम्रो हृदय भित्र भएको यो मुटु हामीलाई धड्काउने परमेश्वर पनि उहाँ नै हुनुहुन्छ हालेलुया so what I'm trying to say is we cannot believe in man more than God परमेश्वर कुनै पनि व्यक्तिमा हामी परमेश्वर भन्दा विश्वास गर्न सक्दैनौं many times क्या अब I don't know तपाईहरुको बारे तपाईहरु कस्तो तपाईहरुको जीवन कस्तो छ तर many times म चाहिँ त्यस्तो छु है हैन many time I would say honestly भन्नुपर्दा 6 or 7 times out of 10 I'm like this yeah I forget about God like when I'm facing wall of Jericho हैन अब एकछिनको लागि त्यो पर्खालाई चाहिँ मेरो अब हैन mental problems हरु हैन मेरो emotional problems हरु मेरो physical problem मेरो हुन्छ नि अब family problem हरु personal problem हैन financial जे कुरो पनि त्यो problem म एकछिन राख्दिन्छु हैन त्यो पर्खालको लाई चाहिँ एकछिनको लागि मेरो त्यो problem भयो I forget God all those time every time हैन honestly भन्नुपर्दा म बिर्सिरहेको हुन्छ every time I try to do things by my own way का मेरो आफ्नै शक्तिले म गर्न चाहिरहेको हुन्छु अनि यो वचनले भन्ने अनुसार के हुन्छ तर अन्त्यमा त्यसले मृत्युमा पुर्याउँछ हाम्रो यो देखेको आँखा हाम्रो शक्तिले पनि पुर्याउ हामी केही पनि गर्न सक्दैनौं every time we will never be victorious हैन हामी कहिले पनि विजयी बन्न सक्दैनौं क्या केही कुरामा पनि जब हामी परमेश्वरको आवाजलाई सुन्दैनौं जब हामी परमेश्वरले भनेको कुरोलाई हामी बुझेर त्यो कुरोलाई स्टेप बाइ स्टेप गर्दैनौं नि there is no victory I'm sorry but it is what it is I know there is no victory
And I've been taking L, I've been taking losses my whole 2020. And I hope म प्रार्थना गर्दैछु 2021 चाहिँ त्यस्तो हुने छैन भनेर हैन. I pray that तपाईहरुको पनि त्यस्तो होस्. So back to अब यहाँ आउँदाखेरि के हुन्छ, back to वचनमा आउन चाहन्छु म. के हुन्छ यहाँनिर अब जब योसुले चाहिँ उसको मानिसहरूले भनेको कुरालाई सुन्यो अनि त्यतिखेर त्यस्तै गरे एक्ज्याक्टली द वे ही डिड इट हैन. परमेश्वरले यहाँ भनेको जसरी उसले क्षमा उसले जसरी परमेश्वरको आज्ञालाई पालन गर्यो त्यसरी उसले मानिसहरूको उसले पठाएको मानिसहरूको आज्ञालाई चाहिँ पालन गरिरहेको छ. अनि उनले जसरी त्यो मानिसहरूले भने कोर्टमा भनेको छ त्यहाँनिर थोरै मान्छे छ, बाइबलमा कहाँ पनि भनेको छ थोरै, तर त्यो मानिसहरूले भनेको कोर्टमा भनेको छ, कोर्ट भनेको उनीहरूले भनेको कुरो उनीहरूले देखेको कुरोले भनेको छ. थोरै मान्छे थियो हैन, थोरै मान्छे थियो. Doesn't matter how tiny the problem we're facing, हैन, there is always God who is going to be give us the sure victory. परमेश्वरले मात्र हामीलाई त्यो विजय दिन सक्छ. किनभने परमेश्वर बिना हामी केही पनि छैन प्रिय. हामी केही पनि गर्न सक्दैनौँ, साँच्चै नै हो. We are nothing. We are literally nothing. हैन, हामी केही पनि गर्न सक्दैनौँ. तर अनि यहाँनिर योसुले त्यस्तै गरेको छ. अनि त्यसो गरेको कारणले गर्दा के हुन्छ, त्यहाँनिर मृत्यु, उसको मानिसहरूले चाहिँ मृत्यु भोग्दछ. अनि त्यो देखेर चाहिँ देख्ने मानिसहरू चाहिँ के हुन्छ, डरले उनीहरूको हृदय चाहिँ पानी जस्तो पग्ल्यो भनेर भन्दछ प्रिय. उनीहरूको हृदय चाहिँ पानी जस्तै नै पग्ल्यो अरे. हालेलुया. अनि यहाँनिर 6-7 मा के हुन्छ, त्यति बेला चाहिँ योसुले he realized हैन, उसले रियलाइज गर्छ अब ओ मैले के मिस्टेक गरेँ भनेर. अनि त्यतिखेर उसले आएर यहाँनिर आफ्नो लुगालाई च्यातेको छ. अनि उसले पुजारीहरूलाई बोलाउँछ अनि आफ्नो शरीरमा खरानीहरू दल्दछ, which shows the sign that they are very regretful, हैन, shows the vulnerability हैन. उनीहरूले आफ्नो त्यो आफ्नो गल्तीलाई जुन परमेश्वरमा उनीहरूले देखाउँदैछ हैन, सरेन्डर गर्दैछ परमेश्वरमा उनीहरूले. अनि त्यो कारणले गर्दा परमेश्वरले फेरि योसुको प्रार्थनालाई सुन्नुहुन्छ प्रिय. तर यहाँनिर म हल्का पढ्न चाहन्छु के यहाँनिर 7 र 8 मा योसुले चाहिँ परमेश्वरलाई पुरा क्वेसन गरेको छ क्या, एज इफ परमेश्वरले चाहिँ त्यो चाहनुहुन्थ्यो उनीहरूको लागि भनेर हैन. Let me tell you guys, God will never want us to be in despair, in depression, in pain, in suffering. Never. He will never want us to be like that. He will never want us to go through those things. हामीलाई त्यो कुरोबाट परमेश्वरले गएको चाहनुहुँदैन, because he loves us. उहाँले हामी प्रेम गर्नुहुन्छ. म इमेजिन गर्छु क्या यसको लागि कुखुराको माउले चल्लाहरूलाई जसरी छोपेर राख्छ नि चिल माथिबाट आउँदा हैन, अनि परमेश्वरले त्यसै कुखुराको माउ राख्दैन, हामी चाहिँ चल्लाहरू भयो हैन. जब हामी त्यो छोपेर राखेको बेलामा चिल आउँदाखेरि माउलाई त लान सक्दैन नि त चिलले हैन, चल्लालाई त लान सानो हुन्छ लान सक्छ. सो हामी चाहिँ त्यो चल्ला हो क्या. जब हामी परमेश्वरको त्यो के भन्छ त्यो पखेटा मुनिदेखि हामी निस्केर जान्छौँ नि, अनि त्यतिखेर त हामी we are going to be in dinner menu of the eagle हैन. हामी त्यो के अरे त्यो चिलको डिनर मेन्युमा हुनु त हो नि त हैन. That's what I'm trying to say. परमेश्वरले हामीलाई कहिले पनि पेन सफरिङमा भएर जान चाहनुहुन्न, भएको चाहनुहुन्न हैन. He always यहाँनिर यौना 14 को 27 के भन्दछ, शान्ति म तिमीहरूसँग छोडिदिनेछु, म आफ्नो शान्ति तिमीहरूलाई दिनेछु, संसारले दिने जस्तो म तिमीहरूलाई दिदिन, तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस् भनेर परमेश्वर भन्नुहुन्छ हैन. He never wants us to be त्यो त्यसरी व्याकुल भयभीत भएको चाहनु हुँदैन, तर it's because of us. अब यहाँनिर के भयो त, परमेश्वरले के त्यसरी योसुलाई म इमेजिन गर्छु उसले जसरी यहाँनिर 6 र 7 मा उसले रिग्रेट के अरे परमेश्वरमा प्रार्थना गरेछ, उसले त्यसरी प्रार्थना गरेको भए आई इमेजिन द्याट परमेश्वरले डिटेलली भन्नुहुन्थ्यो होला क्या, यसले यसो गरेको छ, यो पाप यसो गरेको छ, अनि म क्रोधित छु, त्यही भएर तिमीहरूमा अलरेडी मेरो क्रोध छ र तैँले पहिला यसो गर हैन. परमेश्वरले यहाँनिर आफ्टर यहाँ 6 र 7 मा उसले प्रार्थना गरेपछि परमेश्वरले फेरि नयाँ डाइरेक्सन दिनुहुन्छ. तर म इमेजिन गर्छु उसले अगाडि त्यस्तो गरेको भए he did not have to go through all this हैन. उनीहरूले त्यस्तो आफ्नो मानिसहरूलाई गुमाउनु पर्दैन थियो, उनीहरूले त्यसरी त्यो एउटा डिस्पेयर फिल गर्नु पर्दैन थियो. के भनिन्छ यहाँ वचनले, पानी जसरी उनीहरूको हृदय चाहिँ गलेर पानी जस्तै भयो भन्दछ. सो उनी त्यस्तो हुनु पर्दैन थियो हैन उनीहरूको हृदय, तर त्यस्तो भयो प्रिय. तर कसको कारणले, बिकज अफ हिज ओन हैन, जसको आफ्नै कारणले गर्दाखेरि मात्रै. अनि जब उसले यसरी यहाँनिर प्रार्थना गर्छ परमेश्वरसँग, अनि त्यति बेला परमेश्वरले फेरि नयाँ डिरेक्सन दिनुहुन्छ. एन्ड द अमेजिङ थिङ इज द्याट, and isn't our God so merciful? Isn't our God so amazing that अब योसुले बिर्छ तर पनि परमेश्वरले फेरि उनीलाई नयाँ डाइरेक्सन दिनु हुँदैछ प्रिय. There is always God waiting for us.
हैन no matter how selfish we became sometimes no matter how many times we reject God है उहाँको प्रेमले हामी स्पोइल भएको कारण गर्दाखेरि no matter how many times we run away from his house he's always there to you know hug us he's always there to you know put us in his arms हैन यसरी आफ्नो अङ्गमा बाँध्नको लागि परमेश्वर सधैँ बाटोमा कुरिरहनु भएको हुन्छ and same thing happened here जब यसले प्रार्थना गर्यो अनि उले पश्चाताप गर्यो हैन यसरी उले खरानी दलेर आफ्नो लुगा च्याप्नु त्यो समयमा it shows it represent the vulnerability हैन अनि surrenderness एउटा के भन्छ उनीहरुको त्यो पश्चाताप हैन उनीहरुले देखाए त्यो समयमा अनि त्यतिबेला परमेश्वरले उनीहरुले फेरि नयाँ डाइरेक्सन दिनुभयो अनि त्यसपछि डाइरेक्सन त्यसपछि दिनुभयो पछाडी अनि यसले फेरि त्यसै गरेको छ आकानको त्यो सबै परिवारलाई जलाएको छ ढुङ्गाले हैन मार्छ अनि त्यहाँदेखि जलाएर उले त्यो लुकाको कुरालाई जलाउँदैछ अनि परमेश्वरले उनीलाई फेरि विजय दिनुहुन्छ हैन तपाईहरु सोच्नु हुँदैछ ल कति निर्दय परमेश्वर है भन्दा God is परमेश्वर कहिले पनि सेल्फिस हुनुहुन्न मलाई लाग्छ त्यतिबेलाको समयमा सायद आकानले पश्चाताप गरेर उनीले गरेको भए I feel like परमेश्वर चाहिँ वेट गरेन भएको थियो आकानले त्यो पश्चाताप गर्ने उले आफै बोल्नको लागि हैन तर when God say he have to die now किनभने के भन्छ पापको ज्यादा के हो मृत्यु सो लाइक उ मर्नु पर्दछ अनि उलाई मारेर अनि सबै कुरा उसको नाश गरे उले छोडेको कुरा लुकाएको कुरा नाश गरिसकेपछि परमेश्वरले नयाँ डाइरेक्सन दिनुहुन्छ अनि डाइरेक्सन दिइसकेपछि फेरि उनीहरुले विजय पाउँदछ प्रिय हालेलुया so from this 2 chapter what can we learn हैन तपाईहरुले धेरै कुरा लर्न पनि गर्न सक्नुहुन्छ तर मेरो सोचाइमा चाहिँ I learned 2 things 2 most important thing is that we are nothing without God हैन परमेश्वर बिना केही पनि छैन है and we can never ever trust anybody more than God our flesh or anything हैन because there is no one bigger and more powerful than God हैन परमेश्वर भन्दा अरु कोही पनि छैन so those are the most 2 important thing that I took from from these 2 chapters and I hope तपाईहरुले पनि त्यसरी लिनु भएको छ भनेर हालेलुया आउनुस् टाइम पनि कति भयो अब हामी बस के अरे परमेश्वरलाई छोटो आराधना एउटा गीत गाएर परमेश्वरलाई धन्यवाद दिनेछु अनि प्रार्थना गरेर म आमेन गर्नेछु अनि आजको वचनलाई टुङ्गाउनेछु अनि तपाईहरुलाई यो गीत जान्नुहुन्छ भने गाउनुहोस् मसँग हाम्रो आँखाहरुलाई बन्द गर्नुहोस् यो समय तपाईको हातलाई समाउँदै येशू धेरै लामो यात्रा गर्दैछु आराधनाको बाटोमा येशू सँगसँगै नयाँ गीत म गाउनेछु तपाईको हातलाई समाउँदै येशू धेरै लामो यात्रा गर्दैछु आराधनाको बाटोमा येशू सँगसँगै नयाँ गीत म गाउनेछु माया माया येशूलाई गर्दैछु माया माया येशूलाई गर्दैछु माया माया येशूलाई गर्दैछु मेरो सृष्टिको अनि सुन्दरताको मालिक तपाईं मेरो जीवनको अनि हृदयको राजा तपाईं मेरो सृष्टिको अनि सुन्दरताको मालिक तपाईं मेरो जीवनको अनि हृदयको राज
म त आफै आफ्नो होइन सबै तपाईकै हो म त आफै आफ्नो होइन सबै येशूकै हो माया माया येशूलाई गर्दैछु म माया माया येशूलाई गर्दैछु म सबैले माया माया येशूलाई गर्दैछु म येशूलाई माया गर्छु म येशूलाई धन्यवाद परमेश्वर पिता सारा स्वर्ग पृथ्वीको मालिक प्रभु तपाईलाई धन्यवाद दिदछु यो सुन्दर समयको लागि प्रभु आजको यो समयभरि पवित्र आत्मा परमेश्वर तपाईले मलाई यो समयभरि प्रभु सहायता गरिदिनु भयो धन्यवाद चढाउँदछु प्रभु तपाईको उपस्थितिमा मैले कति घटी बढी कमी गरेर बोले भने प्रभु म तपाईलाई क्षमा माग्दछु अनि प्रभु मैले विश्वास गरेको छु आज तपाईको यो जीवित वचनद्वारा प्रभु साँच्चै नै हामी सबैजना आशीषित भएका छौँ प्रभु एक प्रकारले साँच्चै नै मेरो जीवनमा यो वचनहरु रिफ्लेक्ट गरिरहेको थियो प्रभु तपाईलाई धन्यवाद दिदछु यो सुन्दर वचनको लागि प्रभु हाम्रो जीवनमा भएको त्यो पर्खालहरुलाई भत्किनु जरुरत छ आजको समयमा प्रभु येशूको नाममा त्यो पर्खालहरु no matter what kind of walls that are in between you and me Lord in between you and us Lord तपाईं परमेश्वर त्यो सबै पर्खालहरुलाई भत्काइदिनु भएको छ येशूको नाममा अनि प्रभु म विश्वास गर्दछु आजको सबै वचनद्वारा प्रभु आज सुन्नेहरुलाई नि म बोल्नलाई आशिष मिलेको छ भनेर प्रभु धन्यवाद परमेश्वर कतिचोटी हामी प्रभु तपाईदेखि टाढा भागेर जाँदछौँ कतिचोटी प्रभु हामी तपाईमा भन्दा धेरै विश्वास अरू केही थोकहरुमा गरिरहेको हुन्छौँ हामी तपाईको हृदय कति धेरै टुटाउँदछौँ परमेश्वर तपाईलाई प्रभु इन्कारेर प्रभु तपाईलाई हामी हाम्रो आफ्नै पापले गर्दा कतिचोटी प्रभु तपाईलाई क्रुसमा बारम्बार टाँगिरहेको हुन्छौँ हामी क्षमा माग्दछौँ परमेश्वर तर तपाईं कति धेरै महान अनि कति धेरै अनुग्रही परमेश्वर कति धेरै कृपालु परमेश्वर सधैँ हामीलाई अँगाल्नु हुने सधैँ हामीलाई प्रेम गर्नुहुने प्रभु no matter how far we go away from you Lord तपाईं सधैँ हाम्रो निम्ति त्यो बाटोमा पर्खिरहनु हुने परमेश्वर हुनुहुन्छ Thank you Jesus thank you Lord तपाईं परमेश्वरको प्रेमको लागि तपाईं परमेश्वरले हामीलाई गर्नु भएको प्रेमको लागि धन्यवाद दिदछु प्रभु There is nothing better than you Lord तपाईको प्रेम भन्दा अरु कुनै कुरो असल छैन प्रभु तपाईं पाउनु that is the best thing that we can achieve in our life हाम्रो जीवनमा हामी त्यही कुरामा हामी गर्व गर्दछौँ परमेश्वर धन्यवाद प्रभु आजको यो समयभरि तपाईं पवित्र आत्माले मलाई सहायता गरिदिनु भएको लागि महिमा प्रशंसा तपाईलाई होस् प्रभु आजको यो सबै समयले प्रभु तपाईं परमेश्वरलाई महिमा तुल्याएको छ भन्ने विश्वास गरेको छु अनि यदि मैले बोल्नमा कति घटी कमी गरे भने प्रभु म फेरि पनि तपाईलाई क्षमा माग्दछु सबै कुरोले महिमा अनि प्रशंसा होस् प्रभु हामी जसरी युथहरु यस समयमा बढिरहेको छौं अनि माथि हामी सबै बढ्न चाहिरहेको छ तपाईको राज्यमा प्रभु तपाईं परमेश्वरले यसरी नै हामीलाई बढाउनुहोस् एकसाथ एक मनको भएर प्रभु तपाईको राज्यमा हामी हातहरुलाई समातेर प्रभु एकजुट भएर तपाईं परमेश्वरको राज्यलाई उचाल्न सकौं अनि तपाईं परमेश्वरको नामलाई सबैभन्दा माथि उचालेर हामी हिँड्न सकौं भनेर प्रार्थना गर्दछु महिमा प्रशंसा आदर भक्ति तपाईं परमेश्वरलाई होस् धन्यवाद सबै कुरोले महिमा तपाईलाई दिदै प्रभु आजको प्रार्थना माग्दछु जिउँदो अनि जीवित येशू ख्रीष्टको नाममा आमेन सबैलाई जय मसीह